नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ समसामयिक राजनीतिक सामाजिक आर्थिक लगायतका विषयमा कुराकानी गर्ने छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भमा आजको अङ्कमा पनि यहाँलाई स्वागत छ दर्शकबिन आज हामी पनि सदाको जस्तै विगत एक हप्तादेखि हामी लगातार रूपमा नेपाली कङ्ग्रेसको आसन्न 13 राष्ट्रिय महाधिवेशनको सन्दर्भमा कुराकानी गरिरहेका छौँ आजकल नेपाली कङ्ग्रेसले आफ्नो नीति भावी नीति अनि भावी नेतृत्व र नेता छान्ने सु अवसरका रूपमा 13 राष्ट्रिय महाधिवेशनलाई कसरी सदुपयोग गर्दैछन् खास गरेर आफ्नो दौडमा राजनीतिक छवि बनाउन खास गरेर नेता बन्नका निम्ति नेतृत्व गर्नका निम्ति आफ्नो दौडमा लागेका नेताहरू अहिले चुनावी अभियानमा छन् र आफ्नो मतदातालाई कन्भिन्स गर्नका निम्ति फिल्डमा उत्रेका छन् हामी आज खास गरेर नेपाली कङ्ग्रेसको भावी नीति भावी नेतृत्व कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा छलफल गर्दैछौँ छलफलका निम्ति मैले नेपाली कङ्ग्रेसका एकजना युवा नेता खास गरेर नेपाली कङ्ग्रेसको आसन्न 13 राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेद्वार समेत रहनुभएका सुरेन्द्र राज पाण्डेसँग कुरा गर्दैछु यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद हजुर आराम हुन्छ ठिकै छ हजुर चुनावी अभियानमा व्यापक लाग्नु भएको छ कस्तो भइरहेछ माहौल होइन अब हाम्रो पर्सि 20 गतेबाट उद्घाटन सत्र सुरु हुन्छ होइन र अब अहिले प्रायःसो जिल्ला जिल्लाबाट हाम्रो प्रतिनिधि साथीहरू महाधिवेशन प्रतिनिधि महासमितिको सदस्य साथीहरू आउने क्रम जारी छ र अहिले हामी चाहिँ नि यो तयारीको क्रममा छौँ विशेष गरेर पार्टीभित्र पनि जस्तो म आफै पनि केन्द्रीय समितिको सदस्य भएको कारणले गर्दाखेरि म प्रचार समितिमा छु म आफै पनि हिजो पनि हाम्रो साथी पत्रकार तपाईँहरू जस्तै धेरै पत्रकार साथीहरूसँग हाम्रो छलफल पनि थियो र त्यस्तै विभिन्न कमिटीहरू छ हाम्रो त्यो कमिटीहरू फङ्सन गरिरहेको छ जस्तो उद्घाटन सत्रको लागि मञ्च व्यवस्थापन भोलिन्टियरको खाना बस्नको लागि त्यो सबै एउटा एउटा कमिटी छ त्यो कमिटीले चाहिँ आफ्नो काम गरिराखेको छ अहिले जस्तो साथसाथै अब आफै पनि उम्मेदवार र यो चुनाव पनि हुनु भएको हुनाले धेरै चाहिँ नि साथीभाइहरूसँग इन्टरेक्सन गर्ने भेटघाट गर्ने छलफल गर्ने क्रम चाहिँ नि जारी नै भइराखेको छ अहिले जस्तो दिनदिनै जस्तो दिनदिनै छिनछिनै जस्तो चाहिँ होइन एक ठाउँमा अर्को ठाउँमा भेला हुने अहिले खास गरी त्यहाँ कार्यकर्ताहरूसँग भेला भइरहेको छ कि उम्मेद्वार उम्मेद्वार बिच मात्र भेला भइरहेको छ अहिले अब कस्तो छ भन्दाखेरि उम्मेदवार बन्ने साथीहरूलाई कोही पनि मतदाता छ भनेपछि त्यहाँ जान लालायत भइहाल्नुहुन्छ अब यसै सन्दर्भमा चाहिँ कतिपय साथीहरू आफै उम्मेदवार हुनको लागि पनि अलिकति भेला जम्मा गर्ने चलन पनि छ अहिले तपाईँको सकिएपछि मेरो पनि आज दिनमा 4-5 चाहिँ भेलाहरू छ त्यस्तो जाने हो भने कतिमा पुग्न सकिन्छ कतिमा सकिँदैन होइन साथीहरूसँग इन्ट्रेक्सन गर्ने क्रम चाहिँ जारी छ र विशेष गरेर कस्तो छ भन्नु हुँदाखेरि तपाईँले भने जस्तै जसलाई बढी चाहिँ उम्मेदवारको चाहना राख्नुहुन्छ त्यो त अवश्य त्यहाँ पुग्नुहुन्छ अब मतदाता साथीहरू पनि आउनुहुन्छ महाधिवेशनप्रति साथीहरू पनि आउनुहुन्छ आउनु त तर बढी चासो चाहिँ उम्मेदवार बन्नेहरूलाई छ र अहिले हाम्रो पार्टीमा कस्तो देखिएको छ भन्दाखेरि एउटा होडबाजी जस्तो छ उम्मेदवार बन्ने पनि अहिले तपाईँहरूले सामाजिक सञ्जालहरू हेर्नुभयो भने अरू अथवा अरू पत्र पत्रिका हेर्नुभयो भने धेरै उम्मेदवार बन्ने आकाङ्क्षा राखेको साथीहरू पाइन्छ अब यसको एउटा कारण के छ भन्नुहोला भन्दाखेरि एउटा त पार्टीको अब यो 5 वर्षपछि मात्रै फेरि अर्को हुन त विधानमा 4 वर्ष छ तर प्रायः जस्तो 5 वर्षमा हुन्छ किन 1 वर्ष हामीले बढाउन पाउने पनि अधिकार छ 5 वर्षसम्म आफ्नो नेतृत्व स्थापित गर्नको लागि र अर्को महाधिवेशनमा को मा चाहिँ आफ्नो आफू स्थापित हुनको लागि पनि अहिलेदेखि चाहिँ एउटा चिन्जानको क्रम जारी गर्नको लागि साथीहरू धेरै उम्मेदवार हुने चाहना राख्नु भएको छ यो सौभाग्य पनि हो रमाइलो पनि भइरहेछ किनभने सबै साथीहरू चाहिँ महाधिवेशन भनेको एउटा महोत्सव एउटा उत्सव जस्तो होइन सबैमा एउटा उत्साह छ म पनि पार्टीमा एउटा योगदान गर्न सक्छु एउटा समय दिन सक्छु होइन भन्ने हिसाबले वास्तवमा एउटा आकाङ्क्षा राख्नु आफैमा नराम्रो त होइन होला किनकि सबैसँग प्रतिस्पर्धात्मक होइन एउटा प्रजातान्त्रिक अभ्यासमा आउनु चाहनु एउटा नराम्रो कुरा त भएन होला तर अहिले जुन ढङ्गले एउटा भइरहेछ नि नेपाली कङ्ग्रेसको राजनीतिमा साँच्चै नै तल के अरे वडा लेभलदेखि नै एउटा गुट गुटको राजनीति त्यसले चाहिँ वास्तवमा पार्टीलाई कुन तहमा पुर्याउँछ भन्नुहोस् त अब यो चाहिँ अलिकति दुर्भाग्य पनि हो अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीकोमा कस्तो भयो भन्दाखेरि पार्टीहरूमा गुट हुन्छ उपगुट हुन्छ त्यो स्वाभाविक कुरा हो एउटा ठुलो परिवारमा तपाईँ हाम्रै परिवारमा पनि दाजुभाइहरू सबै एउटै हुँदैन नि चाहना फरक हुन्छ हाम्रो व्यक्तिमा पनि होइन दिदी एउटा दिदीभाइ मिलि अलिक बढी मिलिरहेको हुन्छ अर्को दाजुभाइ अलिक बढी मिलिरहेको हुन्छ त्यो त्यो यति ठुलो पार्टीमा त्यो हुने त स्वाभाविक कुरा हो तर यो पार्टीभित्रको यस्तो गुट समूह भनेको चाहिँ नि एउटा
कुनै इशु बेसमा हुनु पर्दथ्यो हैन कुन इशुमा छ त्यसमा कोही एक ठाउँमा हुन सक्छ अर्को इशुमा अरु एक ठाउँमा हुन सक्छ हैन यस्तो खालको हुनु पर्ने थियो तर हामी कहाँ एउटा चाहिँ नि दुर्भाग्य के छ नि परमानेंट खालको गुटहरु भयो जस्तो व्यक्तिमा आधारित गुटहरु भयो हैन यो अब व्यक्तिमा आधारित भन्दा पनि अब हाम्रो नहुनु पर्ने कुरा पहिला के भयो भने हाम्रो नेपाली कांग्रेस पार्टी विभाजित भयो दुईवटा पार्टी बन्यो दुईवटा पार्टी बनेपछि केही समय चार वर्ष पाँच वर्षपछि हामी फेरि एकीकरण गरियो एकीकरणपछि चाहिँ नि हामीले आत्मसात गर्न सक्नु पर्थ्यो कि हामी सबै काङ्ग्रेस नै थियौँ काङ्ग्रेस नै हौ काङ्ग्रेस नै रहनेछौँ तर हाम्रो कस्तो भयो भन्दाखेरि हिजो को चाहिँ नि प्रजातान्त्रिक कङ्ग्रेसमा थियो र कोही संस्थापनतिर थियो भन्ने एउटा जुन थियो पहिला विभाजन त्यसैको चाहिँ पर्मानेन्ट विभाजन जस्तो भन्दै गयो यो चाहिँ दुर्भाग्यको कुरा हो हामीले यो सन्दर्भमा हुन त कुनै इस्युमा त त्यसमा त्यो छुट्टिएको पनि छैन विशेष गरेर अस्ति भर्खर प्रधानमन्त्री नेपाली कङ्ग्रेसले चुनाव लड्ने कि नलड्ने भन्ने इस्युमा त्यहाँ गुटको कुनै भूमिका देखिँदैन थियो विभिन्न यो जुन हामीलाई घोषित रूपमा आएको गुटहरू छ त्यसको पनि आफैभित्र पनि विभिन्न धारणाहरू थियो त्यस्तै बेला बेलामा चाहिँ हुन्छ तर हुनुपर्ने चाहिँ त्यो हो जस्तो मलाई लाग्छ होइन तर हामी कहाँ चाहिँ नि एउटा पर्मानेन्ट किसिमको छ अब यसलाई तोड्नुपर्छ भन्ने कुरा हो त्यसैले कसरी तोडेला भन्नुहोस् न तपाईँहरू आफै नै एउटा गुटको चाहिँ लबिङ गरेर हिँडिराख्नु भएको छ होइन नेपाली कङ्ग्रेसको नेता भन्दा पनि अहिले खास गरेर नेताहरूमा के देखिन्छ भन्दाखेरि म यो गुटको नेता भनेर चिनिने म यो गुटको चाहिँ होइन पक्षधर भनेर चिनिने जुन खालको परिपाटी छ नि यसले गुटको अन्त्य हुन्छ कि गुटको प्रमोसन हुन्छ अब चुनावको बेलामा स्वाभाविक रूपमा त्यो हुनु चाहिँ नि आश्चर्य मान्नु पर्दैन किन भन्दाखेरि जब प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा एक्लै लडेर त जित्दैन नि हाम्रो 3200 महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ 3200 महाधिवेशन प्रतिनिधिसँग मैले इन्ट्रेक्सन गर्न सक्दिनँ जस्तो म पनि चुनाव लड्दैछु होइन अब मैले पूर्वमा मेरा साथीहरू हुनुहुन्छ झापा जिल्लामा हुनुहोला मोरङमा हुनुहोला सुनसरीमा हुनुहोला लगायत पश्चिममा पनि हुनुहोला उहाँहरू साथीहरूसँग मैले इन्ट्रेक्सन गरेपछि ल है तपाईँहरूले पनि मलाई चाहिँ सहयोग गर्नुपर्छ र सबैसँग चाहिँ म पुग्न सक्दिनँ होला तपाईँहरूले ती साथीहरूलाई पनि भनिदिनु होला मेरो चिन्जानमा मेरो परिवेशमा भएको मेरो चाहिँ नि भूगोलमा भएका साथीहरू जो मसँग बढी आत्मीयता छ उहाँहरूलाई तपाईँहरूको लागि म सहयोग गरिदिन्छु तपाईँहरूले चाहिँ मेरो लागि सहयोग गर्न भनिदिनुहोस् भनेपछि त एउटा समूह त अटोमेटिकली बन्छ नि हाम्रो बिचमा पनि त्यस कारण त्यही यो चुनावको बेला चाहिँ त्यसलाई आश्चर्य मान्नुपर्ने कुरा केही पनि छैन होइन त्यो चुनावको बेला मात्रै छैन क्या त्यो चाहिँ मैले हजुरलाई पहिला पनि भने यो अन्त्य गर्नुपर्छ भनिरहनु भएको छ त्यसलाई नै तपाईँहरू प्रमोसन तपाईँलाई अलिकति कुरा जोडौँ त्यसैले चाहिँ नि हाम्रो जस्तो म अहिले शेरबहादुर देउवा पार्टी सभापति भइदिनु भयो हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे हो फर्स्ट साथ होइन तपाईँलाई भन्दाखेरि मलाई जिताउनु पाए हुन्थ्यो भन्ने मेरो चाहना छ कोसिस गर्दैछु र यसै सन्दर्भमा हामीले के पनि प्रयास गरिरहेका छौँ भन्दाखेरि शेरबहादुर देउवा सभापति हुने क्रममा जुन चाहिँ संस्थापन र प्रजातान्त्रिक भन्ने हामीलाई लेबल राखिरहेको छ हामी चाहन्छौँ संस्थापनका कोही साथीहरू चाहिँ हाम्रो पदाधिकारी शेरबहादुर देउवाको पदाधिकारीमा आउनुहोस् महामन्त्रीमा आउनुहोस् त्यसले गर्दाखेरि एउटा के भने दूरी मेटिन सक्छ सन्तुलन कायम हुनसक्छ बिस्तारै अब एकैचोटि सबै कुरो मेटिन्छ भनेर त मेटाउँछु भनेर सकिने कुरा होइन यो प्रयास हामीले गरिरहेका छौँ तर कतिपय साथीहरू जो हिजो संस्थापन भनेर आफैलाई भन्नुहुन्छ आउनुहोस् यो टिममा हामी सँगै बसेर काम गरौँ हामी एक आपसमा साटौँ के अरे हातेमालो गरौँ सकिन्छ त्यस कारण चाहिँ त्यो प्रयास हामीले गर्दैछौँ शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ कि संस्थापन भनेर चिनिएका नेताहरूलाई पनि उहाँले चाहिँ आफूसँगै राखेर एउटै टिम बनाएर चाहिँ चुनाव लड्ने प्रयत्न गर्नुभएको छ यो सुरुवात गर्ने कोसिस हो यो त्यही भएर हो तपाईँहरूको जस्तो प्यानल घोषणा हिजो नै हुने भनेको थियो क्या होइन अब आजसम्म पनि त्यो प्यानलको टुङ्गो लाग्नु सकेको छैन हुन त अब त्यो नेतालाई कुन ठाउँमा कुन पोजिसनमा कसलाई राख्ने भन्ने कुराको छलफल पनि होला सायद छलफल चाहिँ नि हुँदैछ र विशेष गरेर मैले अघि नै पनि भने हामी चाहिँ नि संस्थापन भनेर चिनिएका साथीहरूलाई पनि टिममा एकोमोडेट गर्न चाहन्छौँ किनकि संस्थापनको भोट नपाइकन त फेरि तपाईँको समूहले पनि जित्न गाह्रो हो नि होइन अब त्यो त यस्तो हुन्छ हेर्नुहोस् चुनाव हो अब कोसँग भोट बढी छ भन्ने कुरा त हामीले पनि क्यालकुलेसन गरिरहेका छौँ अरू साथीहरूले पनि गर्नुभयो होला होइन अब हाम्रो कस्तो छ भन्दाखेरि गाउँदेखि नै तपाईँले अघि नै भन्नुभयो प्रायः जसो गाउँदेखि नै दुईवटा खेमा जस्तो भएर प्रतिनिधिहरू छानिनु भएको छ धेरै चाहिँ मलाई लाग्छ 70-80% प्रतिनिधिहरू चाहिँ त्यसरी डिभाइडेड हुनुहुन्छ गाउँदेखि नै 20-30% जति चाहिँ मलाई लाग्छ त्यो चाहिँ अलिकति भन्न सक्ने अवस्थामा हुनुहुन्छ जुन भोट चाहिँ निर्णायक हुनसक्छ र हुनुहुन्छ पनि त्यसले गर्दाखेरि चाहिँ नि हामी सबै साथीहरूसँग इन्ट्रेक्सन गर्न चाहिरहेका छौँ संस्थापनको नलिँदाखेरि नजित्ने भन्ने भन्दा पनि मैले सुरुमै भने हामी यो दूरीलाई क्रमशः मेट्न जाने क्रमको सुरुवात यहाँबाट होस् भन्ने चाहन्छु तपाईँहरूले भन्नुभएको छ तपाईँले अहिले भनिरहनु भएको जस्तो तपाईँको
गुडमा अर्थात् तपाईको समूहमा तपाईको पक्षमा अर्थात् देउबा पक्षमा संस्थापन पक्षको कुनै एउटा भाइटल पोस्टमा उम्मेदवार हुँदैमा भोलि त्यो दूरी कम हुन्छ भनेर भन्न सक्ने आधार के हुन्छ कि संस्थापन पक्षबाट एक जना त गाओ भन्ने हालको सन्देश पनि हुन सक्छ नि त्यो त्यो सन्देश प्रवाह गर्ने हो नि त्यसरी पनि जान सक्छ हैन होइन अब यो समेटनी शेरबहादुर देउवाले सबै आफ्नो तेरो र मेरो नभनिकन मेरो मात्रै नभनिकन सबैलाई समेटेर लैजान खोज्नु भएको छ भन्ने सन्देश पनि त प्रवाह गर्न सकिन्छ नि यसलाई त एकजना गयो के मतलब भनेर त्यसरी प्रवाह गर्दै पनि भयो उहाँले चाहिँ नि आफ्नो अर्काको नभनिकन नत्र भने त हाम्रो अहिले भन्दाखेरि जुन देखिएको हाम्रो टिम छ त्यो टिममा पनि महामन्त्रीको उम्मेदवार बन्न नसक्ने अथवा नसुहाउने मान्छेहरू त हुनुहुन्न नि एक से एक नेताहरू हुनुहुन्छ नि पदाधिकारी बन्न लागेको शेरबहादुर देउवाको टिममा बसेर यही टिमभित्रै पनि तर पनि के हो भन्दाखेरि एउटा समेट्ने बृहत्तर समेट्ने एउटा सन्देश जाओस् र शेरबहादुर देउवाले भोलिका दिनमा पनि तेरो र मेरो नभनिकन सभापति भएपछि काम गर्नुहुन्छ जसको सुरुवात आजदेखि नै गर्न खोज्दै हुनुहुन्छ भन्ने एउटा सन्देश उम्मेदवार चयनको सन्दर्भलाई लिएर समेत उहाँले गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको होइन तर अहिले आएको नामको चर्चा हो भने अर्जुन नरसिंह केसीजी महामन्त्रीको उम्मेदवार बन्दै हुनुहुन्छ हो अब त्यति मात्रै छैन अरूहरूले पनि शेरबहादुर देउवासँग कुरा गरिरहनु भएको छ अरू नेताहरूले पनि संस्थापन भनेका साथीहरूले पनि र अरू त्यसमा त्यसमध्येमा एकजना अर्जुन नरसिंह केसी पनि कुरा गरिरहनु भएको छ त्यो टुङ्गो त भोलि पछितिर लाग्ला त्यो नेताजीसँग चाहिँ हाम्रो शेरबहादुर देउवासँग त्यो वार्ता चाहिँ अरू अरू साथीहरूको पनि भइरहेको छ भनेपछि अहिले जस्तो तपाईँ अब 24-25 गतेतिर होला होइन नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गरेको हेर्न चाहनुहुन्छ तपाईँ आफैमा तपाईँ भनिदिनुहोस् कि शेरबहादुर देउवाजीले यसपटकको चुनावमा किन जित्नुपर्छ भन्नुहोस् त ठिक भन्नुभयो मैले कुनै व्यक्तिगत रूपमा उहाँलाई माया गर्नको लागि अथवा कुनै म नजिक छु भनेर मात्रै पनि होइन अहिले परिस्थिति हामीलाई जटिल पनि छ नेपाली कङ्ग्रेसको लागि भलै हामी नेपालको अहिले सबैभन्दा ठुलो पार्टी हौँ तर हाम्रा अगाडि चुनौतीहरू छन् एउटा त यो संविधानलाई कार्यान्वयन गर्ने चुनौती छ दोस्रो कुरो हाम्रो जुन संविधानलाई कार्यान्वयन गर्दै मुलुकलाई अब राजनीतिक सङ्घर्ष मात्रै होइन आर्थिक समृद्धिको दिशामा लैजानुपर्ने पनि हाम्रो दायित्व छ र तेस्रो हामीले सङ्गठन जसरी चलाइरहेका छौँ हाम्रो पार्टी जसरी चलाइरहेका छौँ यसलाई आमूल परिवर्तन गर्नुपर्ने हाम्रो शैलीमा त्यो पनि आवश्यकता छ त्यसको लागि बाहिरतिर जुन चाहिँ नि चाहे आर्थिक समृद्धिको कुरा भन्नु चाहे चाहिँ यो संविधान लागू गर्ने क्रममा भन्नुहोस् अहिले सबै पार्टीहरू सबै पक्ष मात्रै होइन विपक्षी सबैहरूलाई समेटेर लिएर जानुपर्ने परिस्थिति छ त्यस्तै हाम्रो पार्टीभित्र पनि हाम्रो जुन चाहिँ अहिले तपाईँले चर्चा गरे जस्तै गुट उपगुट विभिन्न खालको छ सबैलाई समेटेर लैजानुपर्ने अभिभावकत्व प्रदान गर्नुपर्ने आवश्यकता छ र शेरबहादुर देउवाले त्यसमा सक्नुहुन्छ भन्ने मेरो विश्वास हो किन भन्दाखेरि हिजो उहाँले जसरी राज्य सञ्चालन प्रधानमन्त्री हुँदाखेरि कोलिसन गभर्मेन्ट उहाँले जसरी सञ्चालन गर्नुभयो विभिन्न विचारधारा भएका विभिन्न समूहमा बाँडिएका व्यक्तिहरू रहेको पार्टीलाई पनि एक ठाउँमा लिएर आएर उहाँले सञ्चालन गर्ने गरेको इतिहास छ त्यस्तै पार्टीमा पनि उहाँले चाहिँ नि पार्टी सञ्चालन गर्ने क्रममा नि मैले अघि नै तपाईँलाई भने उहाँले सुरुदेखि नै गेस्ट दिन खोज्दै हुनुहुन्छ भनेपछि यो सबै साथीहरूलाई चाहिँ समेटेर लैजान सक्ने जुन उहाँको क्षमता देखिएको छ र जुन खुबी छ उहाँमा त्यसले गर्दाखेरि चाहिँ नि उहाँले सबैलाई समेटेर लैजान सक्नुहुन्छ र एकताबद्ध गराएर मुलुकलाई पनि र पार्टीलाई पनि लैजान सक्नुहुन्छ भन्ने मेरो विश्वास हो एउटा मैले भन्नु खोजेको रामचन्द्र पौडेलजीमा चाहिँ त्यस्तो के छैन कि उहाँ त धेरै समय चाहिँ उपसभापति भएर होइन अहिले कार्यवाहक सभापति नै भएर उहाँले पार्टी हाँकिराख्नु भएको छ अब उहाँ पनि हाम्रो नेता हो उपसभापति हुनुहुन्छ होइन अहिले कार्यवाहक सभापति हुनुहुन्छ हाम्रो सभापतिको देहान्त भएपछि त्यसमा उहाँले सक्दै सक्नुहुन्न भन्ने कुरा मलाई भनेको होइन मैले तर मैले बेटर देन शेरबहादुर देउवा भने मलाई उहाँभन्दा चाहिँ उहाँले चाहिँ त्यसमा सक्नुहुन्छ कि भन्ने मलाई लाग्छ र अर्को कुरो मान्छेको निर्णय क्षमताको पनि चाहिन्छ नेतृत्वमा हुँदाखेरि निर्णय गर्न सक्ने क्षमता पनि चाहिन्छ कि त्यसलाई लिङ्गरिङ गरेर राख्नुभयो भने समय सकि घर्किसकेपछि त्यो कुनै पनि निर्णय गरेर अर्थ रहँदैन त्यो निर्णय क्षमता चाहिँ मैले बढी चाहिँ मैले देउवा शेरबहादुर देउवासँग देख्छु तर हिजो कुनै समयमा राजाले असक्षम भनेर घोषणा नै गर्नु भने होइन अब राजाले असक्षम भनेको कुरालाई त हामीले किन टाउको दुखाउनु पर्यो राजासँग हाम्रो लडाइँ थियो त उहाँले हामीलाई कहाँ सक्षम भन्नुहुन्छ हामीले त हेर्नुहोस् राजतन्त्रलाई 7 सालमा पनि बोक्यौँ 17 सालमा राजतन्त्रले हामीमाथि त्यत्रो अन्याय गर्यो हामीलाई चाहिँ नि प्रहार गर्यो तैपनि नेपालमा संवैधानिक राजतन्त्र चाहिन्छ
भनेर हामीले हेर्यौँ तर पछिल्लो क्रममा त राजा यति अगाडि आए कि उनी आफैलाई चाहिँ राजा मात्रै भएर बस्ने इच्छा जागेन प्रधानमन्त्री हुने इच्छा पनि जाग्यो तपाईँले देखिहाल्नुभयो मन्त्री परिषदको अध्यक्ष भएर पनि बसे होइन हाम्रो लडाइँ थियो उनसँग राजासँग प्रजातन्त्रको खातिर प्रजातन्त्र त्यो लडाइँ गरेको मान्छे जो चाहिँ नि हाम्रो चाहिँ नि हामी जसलाई जसको विरुद्धमा हामीले सङ्घर्ष गरिरहेका थियौँ त्यसले हामीलाई त्यो पोजिटिभ पगरी त उठाउँदैन नि त्यसमा त्यो हाम्रो लागि कुनै ठुलो कुरा होइन उसले राजाले के भन्यो राजाले के गरे जोसँग हाम्रो सङ्घर्ष थियो जोसँग लडाइँ थियो तिनले भनेको कुरामा चाहिँ हामी लाग्दैनौँ नि त उनले हाम्रो पोजिटिभ त भन्दै भन्दैन हाम्रो त बदनाम गर्न चाहन्छन् राजा चाहन्थे त्यतिखेर होइन काङ्ग्रेसको बदनाम गर्न चाहन्थे काङ्ग्रेसको नेतृत्वको बदनाम गर्न चाहन्थे अब त्यही सन्दर्भमा उनले भन्यो त्यसलाई हामीले त्यसरी नै बुझौँ हामीले त्यसरी नै बुझ्नुपर्छ तर अहिले नेपाली कङ्ग्रेसमा एउटा पङ्क्ति जबरजस्ती के आएको छ भन्दाखेरि शेरबहादुर देउवाजी दुई दुईपटक सभापतिको आकाङ्क्षी भएर पनि उहाँ पराजित हुनुभयो माफ गर्नुहोला रामचन्द्र पौडेलजी होइन झन्डै झन्डै डेढ दर्जन पटक चाहिँ प्रधानमन्त्रीको चाहिँ आकाङ्क्षी भएर पराजित हुनुभयो अब शक्ति सन्तुलन मिलाउनका निम्ति चाहिँ सुशीलजी के अरे रामचन्द्रजीलाई प्रधानमन्त्री भोलि सुनिश्चित गर्ने आज पार्टी सभापति शेरबहादुरजीलाई चाहिँ देउबाजीलाई चाहिँ सुनिश्चित गरौँ र सन्तुलन गरौँ भन्ने खालको एउटा लबिङको मान्छेहरू पनि देखियो देखिया छ के हुन्छ अब त्यो साथीहरूले त्यो प्रयास गर्नुभएको छ त्यसलाई अन्यथा लिन पनि हुँदैन किन भन्दाखेरि यो चुनावको क्रममा चाहिँ नि अझ सबैलाई समेटेर गयो भने एकताबद्ध भएको सन्देश अझ गहिरो रूपमा कार्यकर्ताहरूमा जान सक्छ मुलुकमा जान सक्छ आम जनतामा जान सक्छ भनेर त्यो प्रयत्न गर्नुभएको कुरालाई म अन्यथा लिन चाहन्न त्यो सार्थक हुन सक्यो भने बेटर हुन्छ किनभने हाम्रो पनि एकताको लागि र हाम्रो ठुलो पार्टी पङ्क्तिमा पनि जुन चाहिँ नि सन्देश जान्छ एकताको सन्देश त्यो सन्देश दिनको लागि पनि यो प्रयास चाहिँ स्वाभाविक हो म त्यसलाई चाहिँ पोजिटिभली नै हेर्छु तर यो कतिसम्म सम्भव हुन्छ त्यो चाहिँ नि परिस्थितिले बताउला होइन भोलिको समयले बताउला हुन सक्यो भने त्यो राम्रो कुरा हो किनभने अब मलाई लाग्छ यो चुनाव उहाँ दुइटै नेताको लागि अन्तिम चुनाव हो पार्टी कसरी अब यसपछि पनि फेरि शेरबहादुर देउवा सभापतिमा चुनाव लड्ने अथवा रामचन्द्र पौडेल सभापतिमा चुनाव लड्ने चाहिँ त्यो परिस्थिति हुँदैन भन्ने मलाई लाग्छ त्यसको कारण के हो किन भन्दाखेरि अब उहाँहरूले यो मुलुकलाई धेरै दिइसक्नुभयो उहाँहरूले धेरै योगदान गर्नुभयो अब दिन सक्नुहुन्न अब दिन सक्नुहुन्न भन्दा पनि उहाँहरू चाहिँ अब अभिभावक भएर बसिदिनुपर्छ भन्ने हाम्रो चाहना हो होइन पुरानोको अनुभव नयाँको जोशलाई चाहिँ संयोजन गरेर अगाडि बढाउनुपर्छ त्यो क्रममा चाहिँ नि उहाँहरूले चाहिँ नि रिटायरमेन्ट लिनुपर्छ अर्को इलेक्सनसम्म अर्को इलेक्सनको बेलामा चाहिँ महाधिवेशन तर तपाईँहरू त्यो यस्तो महाधिवेशन होइन चुनाव आएको बेलामा सधैँ सधैँ यस्तै कुरा गर्नुहुन्छ क्या गर्न त तर अर्को पटक आउँदाखेरि फेरि उही नेताहरू नै दोहोरिरहेको हुन्छ क्या यो चुनावी माहौलको एउटा अब तपाईँले मलाई पाँच वर्षपछि चार वर्षपछि फेरि यहाँ सोध्नुभयो भने यो बदलिन्छ यही चाहिँ परिस्थिति रहँदैन पक्का हो अब यो अलिकति मैले यो नेतृत्वको विषयमा हामी सामान्य छलफल गऱ्यौँ अब नीतिको विषयमा कुरा गरौँ खास गरेर नेपाली कङ्ग्रेसको माहारी चाहिँ यत्रो नजिकै नै छ यति ठुलो पार्टी होइन नेपालको खास गरेर लार्जेस्ट पार्टी नेतृत्व र नेता छान्ने होडबाजी मात्रै देखिन्छ क्या नीतिको त खोइ कतै छलफलै भएको देखिन्न यो कुनै नीतिको छलफलै हुन नपर्ने पार्टी हो कि के हो यो तपाईँले भने जस्तो नीतिको बारेमा छलफलै नभएको होइन छलफलै नहुने होइन जस्तो अस्ति भर्खर अन्तिममा हाम्रो बैठक थियो नि केन्द्रीय समितिको बैठक त्यो त बिहानको बारेमा छलफल होइन त्यहाँदेखि नीति पनि पास भयो हाम्रो त्योभन्दा पहिल्यै चाहिँ नि हाम्रो अहिलेको कार्यवाहक सभापतिजीकै संयोजकत्वमा हाम्रो एउटा नीति तथा कार्यक्रम लेखन समिति थियो उहाँहरूले एउटा लेख्नुभयो त्यसपछि फेरि परिमार्जन भयो केन्द्रीय समितिमा आयो त्यो त्यसलाई फेरि रिराइट गर्नुपर्छ भनेर केन्द्रीय समितिले उहाँहरूलाई फर्काइदियो यतिले मात्र पुग्दैन अझ धेरै कुराहरू छुटेका छन् यसलाई अलिक बृहत्तर बनाउनुहोस् भनेर केन्द्रीय समितिले फेरि त्यो समितिमा फर्काइदियो त्यसपछि समितिले बस्यो त्यसलाई रिराइट गर्यो र अस्ति 16 गतेको हाम्रो केन्द्रीय समितिको बैठकमा त्यो प्रस्तुत भयो र त्यसलाई हामीले पारित गऱ्यौँ होइन अब यो छलफल हुन्छ पछि महाधिवेशनमा 20 गते उद्घाटनपछि 21, 22, 23 हाम्रो यसको यो नीति र कार्यक्रमको बारेमा छलफल हुन्छ देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो भनाइ त्यसको बारेमा राख्नुहुन्छ होइन त्यस कारणले हुँदै नहुने हुँदै नभएको भन्ने चाहिँ होइन तर एउटा चाहिँ मलाई पनि खड्का कुरा चाहिँ के हो भन्दाखेरि जति हुनुपर्थ्यो त्यो चाहिँ भएन कि भन्ने चाहिँ मलाई लाग्छ अब अहिले एउटा कुरा पनि उठेको छ मलाई पनि हो कि जस्तो पनि लाग्न थालेको छ व्यक्तिगत रूपमा मलाई पनि जस्तो दुईवटा
यो नीति तथा कार्यक्रमलाई छुट्टै सम्मेलन गर्ने आवश्यकता छ कि भन्ने खालको कुराहरू पनि आएको छ मलाई पनि त्यो भयो भने त्यसमा मात्र केन्द्रित हुन्छ जस्तो अहिले चाहिँ नि हाम्रो दुईटा कुरा छ यो अलि बढ्ता चाहिँ नेतृत्वप्रति देखिएको छ नेता चयन गर्नेप्रति देखिएको छ सबैको आकर्षण चाहिँ त्यता देखियो हैन यो नीति तिर चाहिँ कम छलफल हुने जस्तो देखिराखेको छ त्यसले गर्दा एउटा चाहिँ नीति लागि मात्र सम्मेलन गर्ने नीति कस्तो बनाउने कार्यक्रम कस्तो बनाउने भन्ने खालको अर्को चाहिँ नेतृत्व चयनको बनाउने कि भन्ने कुरा उठेको छ मलाई पनि त्यो त्यो गर्नु नै बेटर हो कि भने जस्तो लागेको छ तर पनि तपाईँले भने जस्तो हाम्रो नीतिको बारेमा छलफलै नहुने कुनै कुरै नहुने त हामीले त जिल्ला जिल्लाबाट मागेका पनि थियौँ कि तपाईँहरूको चाहिँ काङ्ग्रेसको कार्यक्रम तथा नीतिमा के छ सुझाव दिनुहोस् भनेर जिल्ला जिल्लामा भनेको पनि छ कतिपय जिल्लाहरूले दिनुभएको छ तर प्रायः जिल्लामा पनि त्यस्तै भयो फेरि त्यो नीतिमा छलफल भन्दा पनि नेतृत्वतिर छलफल बढ्यो होइन त्यसले गर्दाखेरि चाहिँ नि त्यो जति हुनुपर्थ्यो त्यति हुन सक्यो हुन भइरहेको छैन भन्ने चाहिँ मलाई पनि लाग्छ तर त्यसले हुँदै नभएको भनेर तपाईँहरूले भने जस्तो तर नेतृत्व मात्रै भएर हुँदैन होला नीति सही भएन भने नेतृत्वले केही गर्न सक्दैन है तर पार्टी एउटा साँच्चै नै एउटा सैद्धान्तिक हिसाबले अगाडि बढाउनका निम्ति पार्टीको भविष्य उज्जवल बनाउनका निम्ति त साँच्चै अब नीति प्रधान हुनुपर्ने होला नि नेतृत्व त कुनै एउटा व्यक्ति आउँदैमा कुनै व्यक्ति नरहँदैमा होइन त्यसले फरक नपार्ला नीति नै होला होइन सबभन्दा जरुरी कुरा त सबभन्दा प्रमुख कुरा भनेर त पार्टीको नीति र कार्यक्रम नै हो होइन त्यसपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमतावान नेतृत्व पनि चाहिन्छ तर पहिलो कुरा त तपाईँले भने जस्तै नीति नै प्रमुख कुरा हो तपाईँको पार्टीको नीति कस्तो हुन्छ त्यसले नै मुलुकको नीतिलाई चाहिँ नि मुलुकलाई ड्राइभ गर्ने हो होइन नेपाली कङ्ग्रेस जस्तो एउटा सबैभन्दा ठुलो पार्टी जसको नीति नै गलत भयो भने मुलुक गलत दिशातिर जान्छ त्यो सही भयो भने मुलुक सही दिशातिर जान्छ र त्यसलाई चाहिँ त्यो त्यसलाई सही परिणाममा पुर्याउन सक्ने एउटा सबल सक्षम नेतृत्व पनि चाहिन्छ होइन त्यो त आउँछ तर नेपाली कङ्ग्रेसले अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने अब हाम्रो एउटा मात्रै मकसद हो हामीले चाहिँ नि ठुला ठुला राजनीतिक क्रान्तिहरूको नेतृत्व गऱ्यौँ र सफल पनि भयौँ नेपालको संविधान निर्माणको क्रममा पनि नेपाली कङ्ग्रेसको नेतृत्वबाट नै सफलता प्राप्त भएको छ त्यसले गर्दा अब यसलाई कार्यान्वयन गर्नु एउटा चुनौती छ हाम्रो त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ होइन संविधानको अहिले हामी सङ्घीयतामा गइरहेका छौँ सङ्घीयता हाम्रो लागि नयाँ वस्तु हो नयाँ विषय हो यो यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ कसरी कार्यान्वयन हुन्छ त्यसको लागि पनि हामीले सोच्नुपर्ने अवस्था छ भने अब राजनीतिक झमेलामा राजनीतिक कुरामा मात्रै हामी धेरै अल्झिनु हुँदैन भन्ने पनि अब हामीले सोचेका छौँ र हाम्रो अबको नीति भने त्यो पनि हो अब राजनीतिक एजेन्डा करिब करिब समाप्त भएका छन् अब आर्थिक समृद्धिको कुराहरू गर्नुपर्छ मुलुकलाई 5 वर्ष हामी कहाँ पुर्याउने त्यो 10 वर्षमा कहाँ पुग्छ 20 वर्षमा कहाँ पुर्याउने त्यो लक्ष्यका साथ नेपाली काङ्ग्रेस हिँड्नुपर्छ र अबको हाम्रो मकसद भनेको एउटा मात्रै टार्गेट भनेको राजनीतिक यो संविधानलाई चाहिँ राजनीतिक कार्यान्वयनतर्फ चाहिँ सचेत हुँदै कार्यान्वयन गराउँदै आर्थिक समृद्धिका क्रियाकलापहरू चाहिँ अब हामीले भनेपछि अबको नीति भनेको कङ्ग्रेसले त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरा अब राजनीतिक कुरा कम आर्थिक कुरा बढी हुन्छ काङ्ग्रेसको अब हामी कार्यक्रमको अन्तिममा आएको छौँ तपाईँ नेपाली कङ्ग्रेसको अहिले पनि हुनुहुन्छ र अब भविष्य पनि हुन चाहनुहुन्छ किन चाहनुभयो भन्नुहोस् त तपाईँले अघि नै भन्नुभयो नि अब 5 वर्षपछि अब नयाँ आउँछ तपाईँ पनि त नयाँ आउनु दिनुभयो हुन्थ्यो नि होइन भने नयाँ सास 5 वर्षपछि मात्र अहिले पनि आउनुहुन्छ साथीहरू नयाँ एउटा फेज रिटायरमेन्टमा जान्छ अर्को फेजबाट आउँछ एकैचोटि पार्टीमा भ्याकुम हुँदैन एउटा पुरानो पुस्ता छ त्यो बिस्तारै रिटायर हुँदै जान्छ नयाँ पुस्ता बिस्तारै इन्टर हुँदै जान्छ यो क्रम तपाईँले 5 वर्ष कुर्नु पर्दैन अहिले अहिले त म जितिरहँदा पनि नयाँ साथीहरू आइरहनुहुन्छ तपाईँ चाहिँ जित्छ भन्ने के आधार छ अब मलाई चाहिँ नि कुनै पोहोर पनि पोहोर म पहिलोचोटि चुनाव लड्दै थिएँ होइन मलाई धेरै साथीहरूले चाहिँ नि मलाई पनि विश्वास थिएन पहिलोचोटि चुनाव लड्दैछु यत्रो सिनियर साथीहरू हुनुहुन्छ जित्छु कि जित्दिनँ होला भन्ने लाग्थ्यो तर मैले नेभीसँग बसेर लामो समय काम गरेँ र पञ्चायत विरुद्धको आन्दोलनदेखि म जेल नेल भोग्दै आएँ विद्यार्थी आन्दोलनमा काम गरेँ त्यसपछि तरुण दलको स्थापना हुँदादेखि नै म केन्द्रीय समितिमा रहेर काम गरेँ पछि महासचिव भएर पनि काम गरेँ पार्टीको हरेक तह र तबका हरेक आन्दोलनमा मैले चाहिँ नि आफ्नो भूमिका राखेको छु र पार्टीको एउटा चाहिँ नि हरेक फोरममा म आफ्नो विचारलाई स्पष्टता राख्न सक्छु राखी पनि राखेको छु होइन त्यही देखेर साथीहरूले मलाई चाहिँ नि 12 महादेशमा पनि केन्द्रीय समितिमा निर्वाचित गराउनु भयो र अहिले पनि मैले करिब करिब यो केन्द्रीय सदस्य भएपछि मलाई लाग्छ 60-65 वटा जिल्ला जति चाहिँ नि मैले साथीहरूसँग घुमिसकेको छु मैले पुगिसकेको छु त्यसले गर्दा साथीहरूसँग त्यो मेरो इन्टरेक्सन पनि भइरहेको छ पहिला त बरु मलाई नेभीसँग काम गर्ने साथीहरूले मात्रै चिन्नुहुन्थ्यो तरुण दलमा काम गर्ने साथीहरू मेरो पुस्ताले मात्रै चिन्थ्यो मलाई
र अलिकति पुरानो पुस्ता भनेको काठमाडौँ बेस गरेर मैले राजनीति गरेको थिएँ यहाँको आन्दोलनमा भाग लिने चाहिँ धेरै साथीहरूले मलाई चिन्नुहुन्थ्यो पुरानो पनि तर नयाँ पुस्तामा त चिन्छ अब अहिले त मलाई पुरानो पुस्ताले पनि चिन्नुहुन्छ नयाँ पुस्ताले पनि चिन्नुहुन्छ मैले पाँच वर्ष बसेर नेपाली कङ्ग्रेस पार्टीमा चाहे केन्द्रीय समितिमा बसेर काम गर्दा होस् चाहे जिल्लामा साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि होस् मैले आफ्नो धारणाहरू स्पष्टताका साथ राखिरहेको छु पार्टीमा होइन र पार्टीमा चाहिँ नि मैले अघि नै पनि भने यो ठुलो विभाजन र को रेखा कोर्नु हुँदैन एउटा हामी चाहिँ सामूहिक एकताको भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो सोचाइ हो त्यसले गर्दाखेरि कता पक्ष कता विपक्ष भन्दा पनि एउटा चाहिँ नि यसले जेन्युइन कुरा गर्छ राइट कुरा गर्छ भन्ने चाहिँ साथीहरूलाई छ मेरो बारेमा त्यसले गर्दाखेरि पनि मलाई चाहिँ नि योचोटि झन् सहज रूपमा जित्छु भन्ने मेरो आत्मविश्वास बढायो धेरै धेरै नयाँ पुस्ताका प्रतिनिधिहरू आउनु भएको छ हेर्नुहोस् त नयाँ यङ स्पिरिटका प्रतिनिधिहरू आउनु भएको छ तपाईँहरू तालु पनि खुलेका कपाल पनि फुलेका धेरै नेताहरू उम्मेदवार हुनुहुन्छ होइन तपाईँहरूले भनिदिनुहोस् कि हामीलाई सधैँ यो पद चाहिँदैन भनेर भन्नुभयो भने उहाँहरूले तपाईँहरूलाई सुन्नु होला होइन नि युवा युवालाई सुन्ला नि फेरि धेरै होइन त्यो होइन अब मभन्दा पनि युवा आउनुभयो भने पनि मलाई कुनै आपत्तिको कुरा होइन होइन तर पार्टी भनेको अनुभवको आधारमा पनि अनुभव पनि चाहिन्छ पार्टी सञ्चालन गर्नको लागि जोस र जाँगरले मात्रै पनि हुँदैन जोस जाँगर पनि चाहिन्छ अनुभव पनि चाहिन्छ त्यसले गर्दाखेरि पुरानो पुस्ता र नयाँ पुस्ताको चाहिँ संयोजन बनाएर अगाडि लाने हो भनेर मैले तपाईँलाई अघि पनि भने मभन्दा पुरानो पुस्ताहरू पनि हुनुहुन्छ अब बिस्तारै उहाँहरू रिटायर हुनुहुन्छ र मभन्दा पछिको पुस्ताहरू बिस्तारै इन्टर गरिदिन्छ यो पार्टी सधैँ केन्द्रीय समिति मै मात्रै बसिरहनु पर्ने बसिरहन्छु भन्ने पनि होइन होइन नयाँ क्रमशः आउनुहुन्छ पुरानो साथी क्रमशः जानुहुन्छ अनि हामी सबैको संयोजन भएर चाहिँ अगाडि बढ्छ हुन्छ यहाँलाई यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डेसँग खास गरेर नेपाली कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको नेतृत्व नीतिका विषयमा हामीले छलफल गरौँ भोलि अर्को विषयवस्तुका साथ अर्को व्यक्तित्वका साथ कार्यक्रममा छलफल गर्नेछौँ विश्लेषण गर्नेछौँ आजको समय सकिएको छ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार।